आज माननीय परराष्ट्र मन्त्रीज्यू भएकै क्याबिनेटले चाहिँ मलाई उहाँहरूको पहिलो क्याबिनेटले माननीय मन्त्रीज्यूहरूको पहिलो क्याबिनेटले मलाई कामो दिएको थियो भने आज 10 दिन पछाडि एघारौँ दिनको दिन फेरि मलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले सबभन्दा पहिले एजेन्डामा निर्मल एजेन्डा नभएर सबभन्दा पहिले नै ल आज चाहिँ महिलालाई कन्फर्म मुख्य सचिव बनाउने ल पारित भयो भनेर घोषणा गर्नुभएकोमा माननीय परराष्ट्र मन्त्रीज्यूले चाहिँ एकदम खुसी व्यक्त गर्नुभएको थियो। अहिले सायद हाम्रो संयोग पनि होला माननीय परराष्ट्र मन्त्रीज्यू म मुख्य सचिव भएको हुनाले महिलाका एजेन्डाहरू चाहिँ त्यहाँ चाहिँ एकदमै राम्ररी अगाडि बढिरहेछन्। संयोग भन्नुपर्छ अस्तिको एजेन्डामा कुनै पनि मन्त्रीज्यूहरू बाहिर प्रतिनिधिमण्डलको रूपमा जाने हो भने त्यहाँ अनिवार्य एकजना महिला चाहिँ कर्मचारी हुनुपर्छ भनेर अहिले चाहिँ त्यो पोलिसीगत निर्णय भइसकेको अवस्था छ र अहिले सम्माननीय प्रधानमन्त्रीज्यू एकदमै महिला मन्त्री हुनुहुन्छ। माननीय परराष्ट्र मन्त्रीज्यूले त अब तपाईँको महिलाहरूको भोट त तपाईँलाई मात्रै जान्छ कि क्या हो भन्नुभएको थियो महिलाहरूको। मलाई चाहिँ अहिले एकदमै जिम्मेवारी बोध भएको पनि मैले महसुस गरेको छु। नेपालको इतिहासमा मैले कल्पना पनि गरेका थिएन, वास्तवमा भन्नु भने मैले कल्पना गरेको पद पनि होइन, सायद कसैले भाग्यले पनि भन्छन् कसैले कर्मले पनि भन्छन्। मैले भन्दा भाग्य र कर्म दुइटै हुनुपर्छ, कर्म पनि गर्नुपर्छ र त्यसलाई भाग्यले पनि साथ दिँदै जान्छ। सायद यसले होला मलाई यो छोटो अवधिमा पनि मुख्य सचिव बनाउनलाई र देशको नाम राख्नलाई चाहिँ मलाई चाहिँ अवसर प्राप्त भयो। यसको लागि म मात्रै होइन, मलाई मात्रै मैले आफूले एक्लै गरेको म भन्दै भन्दिनँ। यो जुन कन्फर्म मुख्य सचिव कामो मुख्य सचिव बनाउने बेला पनि सारा महिलाहरूको चाहिँ के भन्छ अव्यक्त भावना थियो, अव्यक्त त्यहाँ प्रेसर पनि थियो, धेरै व्यक्त नगरिकन एकदम मौन किसिमको एकदम साम बिस्तारो किसिमको कमसेकम राज्यले महिला मुख्य सचिव पाउनुपर्छ भन्ने चाहिँ सबैजनाको थियो। हुनसक्छ सबैको सबै मित्र हुन्छन् भन्ने छैन, तर जसले मलाई मन पराउँदैन थियो होला उहाँहरूले पनि बोल्न सक्ने अवस्था चाहिँ थिएन। जसले पनि महिला मुख्य सचिव दिनुपर्छ यसपालि भन्ने थियो र म नयाँ पनि होइन, यो विगतमा 8 नम्बरमा भएको सचिवलाई मुख्य सचिव बनाइएको थियो भने अहिले म 8 नम्बरमा थिएँ सिनियरिटीको हिसाबले। यहाँहरूले भोलि पत्र पत्रिकामा आउन सक्छ, जुनियर हो भनेर भन्न पनि सक्छ, तर म लीलामणि पौडेल 8 नम्बरबाट मुख्य सचिव हुनुभएको भने म आज लीलादेवी गढतौला पनि 8 नम्बरबाटै भएको नाम चाहिँ मिलेको छ। त्यसैले यहाँहरूले कुनै मिडियामा आयो भने नि अन्यथा मान्नु पर्दैन, ए यो एकदमै जुनियर रहेछ भन्नु पर्दैन, र कहिलेकाहीँ त जुनियर होइन, एजले चाहिँ म अहिले भएको सचिवहरूमध्ये सबभन्दा सिनियर पनि रहेछु किनभने अहिले म चाहिँ सबैभन्दा पहिले रिटायर हुने मान्छे भएको। त्यसले गर्दाखेरि मलाई चाहिँ सरकारले यो जिम्मेवारी दिएको छ, यहाँहरूको भावनाको पनि म कदर गर्छु। हुन त म कानुन मन्त्रालयमा पहिले शाखा अधिकृत थिएँ, म ड्राफ्टिङमा बस्थेँ, मैले त्यहाँ हुँदाखेरि कसैले नभने पनि मैले चाहिँ त्यो महिला मैत्री काम चाहिँ गरेरै जान्थेँ क्या। मलाई त्यो तत्कालीन अवस्थामा अहिलेको परराष्ट्र मन्त्रीज्यू मलाई लाग्छ सायद साथी संस्थामा इन्भल्भ हुनुहुन्थ्यो कि जस्तो लाग्थ्यो, उहाँले गरेको अर्गनाइजको कार्यक्रममा यो सिडरमा हामीले थाहा नपाएकोमा हामीले विभिन्न तालिमहरू पनि ल्याएछौँ र उहाँले भनेको एउटा कुरा चाहिँ मलाई सधैँ सम्झना आउँछ, हामीले जतिसुकै बाहिर जतिसुकै रिपोर्ट बनाए पनि सरकारी स्तरमा कलम चोबिदिने मान्छे भएन भने त जस्तासुकै रिपोर्ट भए पनि कार्यान्वयन त आउँदै आउँदैनन् नि। त्यसैले निजामतीमा चाहिँ काम गर्ने ठाउँमा महिला हुनुपर्छ भनेर त्यो चाहिँ आवश्यक छ भनेर उहाँले भनेको चाहिँ म अहिले पनि बिर्सिएको छैन। हामी बाहिर जतिसुकै कराएर के गर्ने, लेख्ने बेला त लेखिदिँदैनन्, त्यहाँ त हाम्रो वकालत गरिदिने कोही हुँदैनन् भनेर भन्ने छ। मैले चाहिँ कानुन मन्त्रालय हुँदा कानुन बनाउँदाखेरि कतिपय कमिटीहरूमा त्यो सिम्पल हेर्दा सिम्पल देखिन्छ, कमिटीहरूमै एकजना महिला चाहिन्छ भनेर मैले महिला भनेर लेखिदिने, त्यति लेखेपछि काट्न चाहिँ काट्दैन थिए कसैले पनि, महिलाको लेख्न चाहिँ पर्छ काटिँदैन थियो। त्यसै सिलसिलामा मैले धेरैवटा ऐनहरूको बारेमा म पार्टिसिपेसन भएको छु, घरेलु हिंसाको बारेमा भएको छु, ह्युमन ट्राफिकिङको बारेमा भएको छु, लैङ्गिक समानता कायम गर्ने ऐन जुन 63 सालमा आएको त्यसको पार्लियामेन्टमा हुँदाको छलफलमा कानुन मन्त्रालयमा मैले धेरै कानुनहरूमा चाहिँ महिला मैत्री किसिमले मैले गरेको छु। हुन त त्यो पार्लियामेन्टले पास नगरिदिएको भए के हुन्थ्यो र हामीले के क्रेडिट लिन्थ्यौँ होला। र त्यसको अलावा देवानी संहितामा मस्यौदा कार्यदलमा बस्दा पनि म एक्लै थिएँ छन चाहिँ, तर त्यसमा पनि मैले गरेको छ। मलाई विशेष गरी अहिले भन्न मन लागेको चाहिँ म सहसचिव भएपछि निर्वाचन आयोगमा गएँ। निर्वाचन आयोगमा जाँदाखेरि चाहिँ संविधान बनिसकेको थिएन, अब लोकल इलेक्सन के गर्ने भन्ने हिसाबमा नीलकण्ठ उप्रेती चाहिँ निर्वाचन प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो, उहाँले मलाई भनेको शब्द अहिले याद छ,
तपाईँ चाहिँ त्यहाँ चाहिँ म जानुभन्दा अगाडि कानुनहरू बनाउन कन्सल्टेन्सी दिने गरेको रहेछ। उहाँले मलाई के भन्नुभयो, तपाईँ त कानुन बनाउन निकै जान्नुहुन्छ अरे, ल तपाईँ आफै कानुन बनाउनुहोस्, यो स्थानीय तहको निर्वाचन गर्ने सम्बन्धमा कानुनको ड्राफ्ट कहाँ कहाँ संशोधन गर्नुपर्नेछ, अब संविधान कहिले जारी हुन्छ ल बनाएर ल्याउनुहोस् भन्नुभयो। त्यो अवसर चाहिँ मलाई एकदमै राम्रो अवसर आयो। त्यसपछि मैले हेर्दै गएँ, त्यहाँ त महिलाहरूको त कहीँ रिप्रेजेन्ट छैन। त्यसपछि मैले एक ठाउँमा भेटेँ कि राजनीतिक दलले प्रमुख र उपप्रमुखमध्ये, अध्यक्ष र उपप्रमुख उपाध्यक्षमध्ये एकजना महिलालाई चाहिँ उम्मेदवार बनाउनु पर्छ भनेर एउटा राखेँ, र त्यसमा मलाई तत्कालीन निर्वाचन आयुक्त इला शर्मा उहाँले चाहिँ यस्तो राम्रो सपोर्ट गर्नुभयो कि उहाँले त्यो एजेन्डा छोड्दै छोड्नु भएन। म संविधान जारी भएपछि सरुवाबाट कानुन मन्त्रालयमा आएँ, तर त्यो एजेन्डा चाहिँ इला शर्मा मान्यले पटक्कै नछोडी नछोडिकन आज त्यो एजेन्डा पास भएर यति खुसी भएको हामी, त्यो चाहिँ पार्लियामेन्टबाट पास भएको दिन कि त्यो एकै दिनमा कति धेरै महिलाहरूलाई अवसर प्राप्त भयो, नत्र त महिलाहरूले त क्यान्डिडेटै पाउने अवस्था थिएन। एकदमै क्यान्डिडेट नपाउने बेलामा कि प्रमुखलाई कि उपप्रमुखलाई यहाँ एकजना दिनुहुन्थ्यो, अनि धेरैले कमेन्ट गर्नुभयो उपप्रमुख दिनुहुन्छ के हुन्छ र भन्नुहुन्थ्यो। मैले भने उपप्रमुख दिए पनि सही नि, जितेर आउँछ अर्कोचोटि प्रमुखमा फाइट गर्छ, के फरक पर्छ र, अवसर त पायो, हामीले त्यसरी हेर्नु हुँदैन, पाएकोलाई चाहिँ युटिलाइज गर्नुपर्छ भनेर आज हामी धेरै महिलाहरू चाहिँ त्यो पोजिसनमा पुग्नु भएको छ। उपप्रमुख उपाध्यक्षहरू न्यायिक समितिको हुनुभएको छ, बजेट उहाँहरूले बनाउनुहुन्छ, त्यो चाहिँ हाम्रो लागि एकदम गौरवको कुरा हो। हामी महिला या पुरुष जसले पनि यदि तपाईँलाई चाहिँ कुनै पछाडि छ भन्ने लाग्यो भने तपाईँ टेबलमा भएर तपाईँको हातमा परेको बेला चाहिँ गर्ने हो, बाहिर बसेर कमेन्ट गरेर चाहिँ हुँदैन। आफ्नो हातमा परे बेला आफूले चाहिँ कसरी सोच्ने भन्ने हिसाबमा चाहिँ सोच्या हो। मैले मेरो कामको बासामा थोरै भने, मेरो पर्सनल हिसाबमा हो भने अघि हाम्रो सचिवजीले भनिसक्नुभयो, म तेह्रथुम जिल्ला दुर्गम ठाउँमा गाउँमा अहिले पनि पिच बाटो पुगेको छैन, म त्यो ठाउँमा जन्म्या हो, मैले त्यहाँ सबै काम अहिले जसरी पहाडमा काम गर्छ मैले सबै काम गरेको हो, घाँस काट्ने पनि गरेँ, गोबर सोर्ने पनि, धान रोप्ने पनि, मकै रोप्ने पनि, कोदो रोप्ने पनि, भारी बोक्ने, पानी बोक्ने, यी सबै काम गरे हो, घर लिप्नेदेखि सबै काम गरेको हो। त्यसैले पहाडमा काम गरेर हुर्किँदैमा नहुने रहेछ, तर मैले त्यति गर्दा गर्दै पढ्न चाहिँ कहिले पनि छोडिनँ। पढ्नलाई चाहिँ त्यति टाढाबाट हामीलाई त्यस बेला आउन चार दिन लाग्थ्यो, काठमाडौँ आइपुग्न मलाई चार दिन लाग्थ्यो, घरबाट हिँडेको मान्छे चार दिनमा आइपुगेर अनि चिठी पठाउँदाखेरि 22 दिनमा मात्रै घर आइपुग्थ्यो खबर कि म जिउँदैछु भन्ने कुरा, तर चिठी पुग्ने कहिले 15 दिनपछि पुग्ने, त्यहाँ घर पुग्दा त आजै पढे जस्तो हुने। हामी चाहिँ त्यति दुःख गरेर पढेर आएको, हामी म घरबाट हिँड्दा त्यो गाउँपालिकामा कोही पनि छोरी चेली डेरामा बसेर पढ्न हिँडेका थिएनन्, सबै कि आफन्तकोमा कि घरकोमा कि नपढ्ने, म मात्रै पहिलो त्यस्तो धेरै रेकर्ड ब्रेक गरिरहेको छु। त्यो पालिकाबाट म हिँडेपछि मभन्दा पछिको बहिनीहरू पनि काठमाडौँ पढ्न आउनुभयो, मलाई चाहिँ उहाँहरूले ऊ गएर पढ्न सक्नुहुन्छ भने किन नसक्ने भन्ने हिसाबमा आयो। मैले ल क्याम्पसबाट नै आइएल र बिएल गरेँ, काठमाडौँ स्कुल अफ लबाट एलएलएम गरेँ, ह्युमन राइट एन्ड जेन्डर जस्टिस, त्यसपछि झन् हामीलाई त ह्युमन राइट र जेन्डर जस्टिस भएपछि अरू के चाहियो र, अनि मास्टर्स चाहिँ मैले अर्को पनि गरिरहेछु, पोलिटिकल साइन्समा गरिरहेछु टियुबाट। त्यसपछि मैले चाहिँ शाखा अधिकृतमा नि एक नम्बरमै नाम निकालेको हो, उपसचिवमा मैले परीक्षा दिन पाइनँ, क्युमा बस्नु पर्यो, बडुवा ढिलो भयो, 10.5 वर्षमा भयो। सहसचिवमा पनि म एकचोटि इन्टरभ्यूमा फेल भएँ, सरकारी वकिलमा नाम निक्लिएको थियो, सायद मलाई भगवान्ले यतातिर ल्याउनु रहेछ, त्यो फेल भएको पनि मैले चाहिँ एउटा गिफ्टको रूपमा लिएछु, मैले त्यसलाई कहिले दुःख मानिनँ पनि। र अर्को साल म कानुन समूहमै पास भएँ, र म 7 वर्षमा सहसचिव भएको, 7औं वर्षमा म सचिव भएँ, र आज म यो पोजिसनमा आइपुगेको छु। म एक किसिमको खुला किताब जस्तो मान्छे पनि हुँ, र मलाई चाहिँ कहिले पनि नेगेटिभ हुन मन लाग्दैन, जुनसुकै नेगेटिभ कुरालाई नै मैले पोजिटिभली हेर्नुपर्छ भन्ने चाहिँ मैले लागेको छ, किनभने त्यसैबाट राम्रो आउँदो रहेछ। मैले धेरै पटक मन्त्रालयको सचिव हुनलाई प्रयत्न गरेँ, धेरै पटक एकचोटि त मन्त्रालयको हेड भएर जान रिटायर हुन पाए हुन्थ्यो भन्ने लागेको थियो, त्यो अवसर मैले प्राप्त गरेको थिइनँ, तर त्यो प्राप्त नगर्नको कारण मलाई यो पोजिसनमा ल्याउन रहेछ, त्यसैले मैले त्यसलाई पनि सकारात्मक रूप नै लिएछु। र अहिले म यो मेरो धेरै अवधि बाँकी छैन, तर मैले जे जति गर्छु
म चाहिँ देशकै लागि गर्ने हो, मेरो पर्सनल केही पनि छैन, किनभने मलाई खाना लाउन पुगेकै छ, मुकेशजी बाजा छोराछोरी हुर्किसके, मेरो श्रीमान आफै वरिष्ठ अधिवक्ता हुनुहुन्छ, मेरो कुनै बोझ छैन, कतै केही बोझ छैन, म पोलिटिसियन पनि होइन, राजनीति पनि गर्दिनँ, चुनाव पनि लड्नु पर्दैन, मलाई आनन्द छ, म निस्पिक्रीसँग म कानुन बमोजिम काम गर्ने हो, म अलिकति कानुनको मान्छे भएर कानुन बमोजिम चाहिँ काम पक्कै गरेका छु। यसले गर्दा मैले यहाँहरूलाई छोटो समयमा, मैले यहाँ लामो समय कुराएँ, बोल्न चाहिँ छोटै बोलेँ, मैले के कस्तो बोलेँ यति अन्यथा भइरहेछ भने नि माफ दिनुहोला। म पदमा रहे पनि नरहे पनि म महिलाको लागि सधैँ लागिरहन्छु, मलाई यसमा त हजुरहरूले कुनै शङ्का दुविधा लिनुपर्ने अवस्था छैन। मैले चाहिँ कसैलाई पनि कुनैलाई पनि रिटायर भएपछि आ मतलब भनेर भन्या पनि छैन, म चाहिँ सबै यहाँहरूसँग चाहिँ सम्बन्ध कायम पनि गरिरहन चाहन्छु, किनभने मेरो एक्सपिरियन्स फेरि पनि काम लाग्न सक्छ, मैले धेरै कुरा पदमा बसेर बोल्नु पनि हुँदैन, त्यसले गर्दा पछि मलाई यहाँहरूको महिलाहरूको अनि अरू जनजातिहरूको दलितहरूको यस्तो अधिकारको सम्बन्धमा केही काम पऱ्यो भने यहाँहरूले सम्झिँदा पनि हुन्छ, म गर्न तयार छु। महिलाहरूको लागि त म सधैँभरि नै तत्पर छु, मलाई यो अवसर बोल्ने अवसर पनि दिएकोमा राष्ट्रिय महिला आयोगलाई फेरि पनि धन्यवाद दिन्छु, र मलाई मुख्य सचिवमा कामो मुख्य सचिव, त्यसपछि आज कन्फर्म मुख्य सचिव बनाइदिनु भएकोमा माननीय परराष्ट्र मन्त्रीज्यू सहित भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको क्याबिनेटलाई एकदमै मन्त्री परिषदलाई चाहिँ एकदम विशेष धन्यवाद पनि दिन चाहन्छु। हस् धन्यवाद।